Hello everyone, welcome to Novel C classes. आज पनि हामी क्याप 2 को कस्टिङ को पास्ट क्वेशन्सहरुको बारेमा डिस्कस गर्नेवाला छौँ र पास्ट क्वेशन्समा पनि स्पेसिफिक भएर थ्योरी पोर्सनलाई हामी आज फोकस गर्दैछौँ र आज चाहिँ म कस्टिङको पेपर फिफ्थ पेपर चार्टर अकाउन्टेन्सी कोर्सको एक्जामको पेपर कस्टिङको थ्योरी पार्टलाई कभर गर्न गइरहेको छु र आज चाहिँ हामी 2014 को जुन अटेम्प्टमा सोधिएको क्वेशन्सहरू डिस्कस गर्नेवाला छौँ र हजुरहरूको जानकारीको लागि भनिदिउँ 2014 जुनको अटेम्प्टमा 25 मार्क्सको थ्योरी सोधिएको रहेछ यो कस्टिङबाट। ओके सो लेट्स स्टार्ट। आई होप हजुरको स्क्रिनमा भिजिबल छ होला। सबभन्दा पहिला यहाँनिर क्वेसन नम्बर 5 मा डिफरेन्सेसहरू सोधिएको थियो र पहिलो डिफरेन्स रहेको छ कस्ट अडिट र स्ट्याच्युटरी अडिटको बारेमा। ओके सो स्ट्याच्युटरी अडिट भनेको चाहिँ हामीले अडिटमा पनि पढ्नुपर्ने हुन्छ, अडिटिङमा पनि पढ्नुपर्ने हुन्छ र यसले चाहिँ हामीलाई त्यहाँ पनि लिङ्क गर्न हेल्प गर्छ है त। ओके सो सबभन्दा पहिला बेसिस हामी हेरौँ के को बेसिसमा हामी यो डिफरेन्सहरू छुट्याउनेवाला छौँ। सबभन्दा पहिला पर्पस, त्यसपछि स्कोप, त्यसपछि अडिटर्स क्वालिफिकेसन अनि त्यसपछि रिपोर्टिङको आधारमा हामी यो डिफरेन्सेसहरू छुट्याउनेवाला छौँ। ओके सो सबभन्दा पहिला पर्पस हेरौँ है त कस्ट अडिट र स्ट्याच्युटरी अडिटको। सबभन्दा पहिला कस्ट अडिटको द प्राइमरी पर्पस अफ कस्ट अडिट इज टु भेरिफाई एन्ड एक्जामिन द कस्ट अकाउन्टिङ रेकर्ड्स एन्ड सिस्टम्स अफ एन अर्गनाइजेसन। कस्ट अडिटको प्राइमरी पर्पस के हो त? यसको प्राइमरी पर्पस कस्ट अकाउन्टिङको रेकर्ड्सहरू जुन हामी रेकर्डहरू गर्छौँ त्यो कस्ट अकाउन्टिङमा जस्तो मटेरियल्सहरूको अब लेबरहरूको डेटाहरू यस्तो डेटाहरू हामीले भेरिफाई र एक्जामिन गर्छौँ त्यसलाई नै हामी कस्ट अडिट भनेर भन्छौँ। अब स्ट्याच्युटरी अडिटको बारेमा भन्छौँ भने द मेन पर्पस अफ स्ट्याच्युटरी अडिट इज टु एक्जामिन द फाइनेन्शियल स्टेटमेन्ट्स एन्ड रेकर्ड्स अफ अ कम्पनी टु डिटरमाइन वेदर दे प्रोभाइड ट्रू एन्ड फेयर भ्यू अफ कम्पनीज फाइनेन्शियल पोजिसन। स्ट्याच्युटरी अडिट भनेको चाहिँ हामीले फाइनेन्शियल कुनै पनि कम्पनीको फाइनेन्शियल डेटा या रेकर्ड्सहरू एक्जामिन गर्छौँ ताकि हामीलाई यो थाहा होस् त्यो फाइनेन्शियल डेटाहरूले चाहिँ ट्रु एन्ड फेयर भ्यू दिइरहेको छैन, ट्रु एन्ड फेयर भ्यू दिइरहेको छ कि छैन भनेर। फाइनेन्शियल पोजिसन कुनै पनि कम्पनीको फाइनेन्शियल पोजिसनको ट्रु एन्ड फेयर भ्यू दिइरहेको छ कि छैन भनेर जुन फाइनेन्शियल डेटाहरू हामी एक्जामिन गर्छौँ त्यो प्रोसेसलाई नै हामी स्ट्याच्युटरी अडिट भनेर भन्छौँ। Scope. The scope of cost audit is limited to the examination of cost-related records and system, focusing on aspects like cost allocation, cost control, cost accounting method, and compliance with standards. Cost audit scope limited छ भन्दाखेरि चाहिँ एक्जामिनेसन अफ कस्ट रिलेटेड रिपोर्ट्स, कस्ट रिलेटेड रिपोर्ट्सहरू अब जस्तो कस्ट कन्ट्रोल अब कस्ट एलोकेसनहरू यतिमा नै लिमिटेड गरिएको छ कस्ट अडिटलाई। त्यही ठाउँमा द स्कोप अफ स्ट्याच्युटरी अडिट इज ब्रोडर एन्ड इन्क्लुड्स द एक्जामिनेसन अफ फाइनेन्शियल स्टेटमेन्ट्स, अकाउन्टिङ रेकर्ड्स, इन्टरनल कन्ट्रोल्स एन्ड कम्प्लायन्स विथ भेरियस लिगल एन्ड रेगुलेटरी रिक्वायरमेन्ट्स। एकदम यो सेन्टेन्स एकदम क्लियर छ। यसमा चाहिँ यो ब्रोडर टर्म हो, कस्ट अडिट भन्दा ब्रोडर टर्म हो र यसमा चाहिँ सबै फाइनेन्शियल स्टेटमेन्टहरूको एक्जामिनेसन हुन्छ, अकाउन्टिङ रेकर्डहरूको एक्जामिनेसन हुन्छ विथ भेरियस लिगल एन्ड रेगुलेटरी रिक्वायरमेन्ट्स। तेस्रो पोइन्टमा जाम हामी अडिटर्स क्वालिफिकेसन। अडिटर जस्तो कस्ट अडिट गर्ने व्यक्तिहरू चाहिँ को हो त, उनीहरूको क्वालिफिकेसन के हुन्छ भन्ने बारेमा हामी डिस्कस गर्न गइरहेको छौँ। Cost auditors possess expertise in cost accounting and related fields. Cost auditors भनेको त्यस्तो व्यक्तिहरू हुन् जसले चाहिँ कस्ट अकाउन्टिङको फिल्डमा आफ्नो एक्सपर्टिज हासिल गरेको हुन्छन्। उनीहरूले एक्सपर्टिज पोजेस गरेको हुन्छ कस्ट अकाउन्टिङको फिल्डमा। त्यही ठाउँमा स्ट्याच्युटरी अडिटर्स आर युजुअली चार्टर अकाउन्टेन्ट्स अर सिपिएस। अब नर्मल सिएहरू, चार्टर अकाउन्टेन्ट्सहरू र सर्टिफाइड पब्लिक अकाउन्टेन्ट्सहरू जो हामी युएसएको सिनेरियोमा या इन्टरनेसनल सिनेरियोमा सिपिए भनेर त्यस्तो मान्छेहरू चाहिँ स्ट्याच्युटरी अडिटर्स भनेर बुझिन्छ। Reporting. The cost auditor provides a report specifically focused on the cost related aspects of company. एउटा कम्पनीको कस्ट रिलेटेड एस्पेक्ट्सहरूमा मात्रै कस्ट अडिटरले आफ्नो रिपोर्ट
इस्यु गर्छ। त्यही ठाउँमा स्ट्याच्युटरी अडिटरले चाहिँ ओभरअल फाइनेन्सियल पोजिसन अफ कम्पनीको बारेमा रिपोर्ट प्रोभाइड गरेको हुन्छ। सो यही थियो हाम्रो कस्ट अडिट र स्ट्याच्युटरी अडिटको डिफरेन्स, मेजर डिफरेन्स। र आई होप यो यो नर्मल पोइन्ट्सहरूले गर्दा यो चारवटा पोइन्ट्सहरूले चाहिँ तपाईँहरूलाई सर्ट नोट्समा पनि हेल्प गर्नेवाला छ। सो नेक्स्ट क्वेसनमा छ एबनर्मल लस एन्ड एबनर्मल गेन इन प्रोसेस कस्टिङ। सबभन्दा पहिला त एबनर्मल लस र एबनर्मल गेन भनेको के हो त? एबनर्मल लस भनेको it refers to the quantity of units or materials that are lost during the production process due to unexpected and non-routine events. यसमा के भएको छ भन्दाखेरि एबनर्मल लस भनेको त्यस्तो लस हो जुन चाहिँ अनएक्सपेक्टेड थियो। हामीले प्रोडक्सन गर्दाखेरि त्यो जुन लसहरू चाहिँ अनएक्सपेक्टेड हुन्छ त्यसलाई हामी एबनर्मल लस भनेर भन्छौँ हैन। र त्यही ठाउँमा एबनर्मल गेन refers to the situation where a company produces more units or obtain more materials than anticipated without incurring additional cost. कुनै पनि एडिसनल कस्ट इन्कर नगरेर यदि हामीलाई कुनै पनि टाइपको अब अथवा मटेरियल अथवा युनिट्स अथवा केही पनि प्रडक्ट्स हामीलाई गेन हुन्छ अथवा बढेर आउँछ भने चाहिँ त्यसलाई हामी एबनर्मल गेन भनेर भन्छौँ। Okay, so abnormal loss these losses are not part of the normal production process and are typically considered wastage or spoilage. Now, abnormal loss चाहिँ हाम्रो लागि त्यो प्रोडक्सन प्रोसेसको पार्ट हुँदैन भनेर यो लसेस चाहिँ हाम्रो प्रोडक्सन प्रोसेसको पार्ट होइन भनेर हामी बुझ्न सक्छौँ र यसलाई चाहिँ वेस्टेज स्पोइलेज भनेर कन्सिडर गर्न सकिन्छ। त्यही ठाउँमा abnormal gains are not part of the normal production process and typically result in producing more units than originally planned. यो abnormal gains पनि हाम्रो प्रोडक्सन प्रोसेसको पार्ट हुँदैन र यसले गर्दाखेरि चाहिँ हाम्रो युनिट्स अथवा भनौँ न जुन पनि हामी प्रडक्ट्सहरू प्रड्युस गर्दैछौँ त्यो चाहिँ ओरिजिनली प्लान भन्दा बढी निक्लेर आउँछ। र यसको अकरेन्सको बारेमा कुरा गरौँ, एबनर्मल लस चाहिँ कसरी अकर हुन्छ त? Abnormal loss can occur from various factors such as equipment breakdown, accident, errors in production, or unexpected quality issues. यसमा के हुन्छ भन्दाखेरि चाहिँ एबनर्मल लस कस्तो कस्तो सिनारियोमा हुन्छ भन्दाखेरि जस्तो फर इक्जाम्पल एउटा फ्याक्ट्रीमा काम भइरहेको छ, अचानक बत्ती गइदियो र त्यो मसिन अचानक हाफमा गएर प्रडक्ट बन्दै गइरहेको थियो र लास्टमा गएर आधीमा गएर रोक्यो भने त्यो हुन त कतिपय केसमा त्यो डब्लुआइपी जस्तो पनि देखिन्छ। तर त्यो चाहिँ अब कुनै पनि प्रडक्ट यस्तो हुन्छ त्यो फुल एकैचोटिमा बनेन भने त्यो एज अ स्पोइलेज भनेर पनि कन्सिडर गर्न सकिन्छ। त्यसलाई हामी त्यो भन्न सक्छौँ। त्यसपछि अब एक्सिडेन्ट्सहरू, नर्मल एक्सिडेन्ट्सहरूको बारेमा हामीले केही चर्चा गर्नु पर्दैन जस्तो लाग्छ मलाई है। र त्यही ठाउँमा हामी एबनर्मल गेनको कुरा गरौँ, कसरी यिनीहरू अकर हुन्छ त? They can occur due to factors such as higher production efficiency, unexpected improvement in the production process. हुन त्यो एकदम कन्ट्राडिक्टरी कुरा हो प्र्याक्टिकल लाइफबाट, किनभने एउटा हायर प्रोडक्सन एफिसियन्सी भनेको चाहिँ अब त्यो लेबरहरूको अथवा मसिनहरूको प्रोडक्सन एफिसियन्सी हामी एक्ज्याक्टली त पत्ता लगाउन सक्दैनौँ, तर अनएक्सपेक्टेड इम्प्रुभमेन्ट भयो भने चाहिँ त्यतिखेर हामीलाई एबनर्मल गेनहरू हुन सक्छ। Okay. So abnormal losses are considered as an additional cost to the production process and are usually recorded separately in the accounting records. यसमा के हुन्छ भन्दाखेरि abnormal losses चाहिँ एडिसनल कस्ट भनेर कन्सिडर गर्न सकिन्छ, प्रोडक्सन प्रोसेसमा लागेको एडिसनल कस्ट, र त्यसलाई चाहिँ हामी सेपरेटली अकाउन्टिङ रेकर्ड्समा रेकर्ड गर्छौँ। र abnormal gains are considered as a reduction in the production cost per unit. Obviously, यदि हामीलाई विथाउट एडिसनल कस्ट इन्कर गरेर हामीलाई एक्स्ट्रा युनिटहरू प्रड्युस भइरहेछ भने हाम्रो पक्कै पनि प्रोडक्सन कस्ट पर युनिट त घट्ने भयो र इन्क्रिज इन नम्बर अफ सेलेबल युनिट्स यसमा पनि केही धेरै चर्चा गर्नुपर्छ जस्तो मलाई लाग्दैन, किनभने जब हाम्रो युनिट्स बढेर आउँछ सेम कस्ट प्राइसमा सेम कस्टमा हाम्रो बढी युनिट्स बनेर आउँछ भने हाम्रो सेलेबल युनिट्स पनि धेरै हुन्छ र त्यहाँ हाम्रो कस्ट सेभिङ पनि हुन्छ। सो यो थियो हाम्रो एबनर्मल लस र एबनर्मल गेनको डिफरेन्सेस। र तेस्रो क्वेसनमा जाऊँ हामी। तेस्रो क्वेसन हाम्रो लागि छ जब कस्टिङ एन्ड कन्ट्र्याक्ट कस्टिङ। सो सबभन्दा पहिला यो जब कस्टिङ र कन्ट्र्याक्ट कस्टिङको चाहिँ अब एउटा आफ्नो
रेस्पेक्टिभली आफ्नो छुट्टै एउटा सिंगल च्याप्टर छ। जब एन्ड ब्याच कस्टिङ भन्ने र कन्ट्र्याक्ट कस्टिङ भन्ने एउटा छुट्टै सिंगल च्याप्टर छ र यो डिफरेन्सेसलाई रेफरेन्स लिएर तपाईहरु त्यो च्याप्टर पनि पढ्नु होला। सो लेट्स गेट इन्टु द डिफरेन्सेस। सबभन्दा पहिला नेचर, allocation of cost र level of detail and billing and revenue recognition को बेसिसमा हामी job costing र contract costing लाई differentiate गर्छौं। Okay, so nature, it is typically used in industries where the work is performed on an individual basis. Contract costing मा चाहिँ it is used in industries where work is performed on a larger scale. बेसिकली जब कस्टिङ चाहिँ कस्तो ठाउँमा युज हुन्छ, कस्तो इन्डस्ट्रीमा युज हुन्छ भन्दाखेरि चाहिँ जहाँ चाहिँ इन्डिभिजुअल बेसिसमा कामहरू पर्फर्म भइरहेको छ, इन्डिभिजुअल बेसिसमा एक बाई एक कामहरू पर्फर्म भइरहेको छ भने चाहिँ त्यहाँ चाहिँ जब कस्टिङ काम लाग्छ। र कन्ट्र्याक्ट कस्टिङ कस्तो भन्दाखेरि यो चाहिँ त्यस्तो इन्डस्ट्रीमा काम लाग्छ जहाँ चाहिँ वर्क एकदम लार्ज स्केलमा हुन्छ। ओके, सो एलोकेसन अफ कस्ट। Job costing ma costs are accumulated and allocated to each individual job separately. सबभन्दा पहिला त कस्टलाई हामी एक्युमुलेट गर्छौं र त्यो कस्टलाई एलोकेट गर्छौं इन्डिभिजुअल जबमा सेपरेटली है। कन्ट्र्याक्ट कस्टिङ भनेको चाहिँ कस्ट आर एग्रिगेटेड फर द इन्टायर प्रोजेक्ट अर कन्ट्र्याक्ट एन्ड द कस्ट आर एलोकेटेड अक्रस द प्रोजेक्ट एज अ होल। यसमा चाहिँ के हुन्छ भन्दाखेरि जति पनि हाम्रो कस्टहरु लागिरहेको हुन्छ त्यो सबै हामी एग्रिगेट पुरा इन्टायर प्रोजेक्टको लागि गर्छौं र थ्रु आउट द प्रोजेक्ट एक्रस द प्रोजेक्ट एज अ होलमा हामी त्यसलाई एलोकेट गर्छौं। लेभल अफ डिटेल, job costing often involves tracking cost at a very detailed level as each job may have unique cost drivers and requirements. यसले भन्नु खोजेको के हो भन्दाखेरि चाहिँ हामीले एकदम फोकस्ड भएर एकदम डिटेलमा गएर जब कस्टिङको ट्र्याक गर्नुपर्ने हुन्छ। त्यो के भन्छ कस्टहरू चाहिँ कहाँनिर कति लाग्यो, किन यति लाग्यो, किन भन्दाखेरि चाहिँ जब कस्टिङको हरेक जबमा हरेक इन्डिभिजुअल जबमा चाहिँ युनिक कस्ट ड्राइभर्सहरू हुन सक्छ, युनिक ठाउँमा कस्ट लाग्न सक्ने हुन्छ। त्यही भएर यहाँ चाहिँ हामीले लेभल अफ डिटेल एकदम हाई हुन्छ, एकदम डिटेल लेभलमा जानुपर्छ। र कन्ट्र्याक्ट कस्टिङ may involve a higher level view of cost as the focus is on overall project rather than individual components. कन्ट्र्याक्ट कस्टिङमा चाहिँ कन्ट्राडिक्ट भएर नि सेम जब कस्टिङबाट कन्ट्राडिक्ट भएर यहाँ चाहिँ कस्टमा बढी भ्यू लाग्छ, कस्टमा बढी हामीले ध्यान दिनुपर्ने हुन्छ किनभने यहाँ चाहिँ ओभरअल प्रोजेक्टमा हाम्रो ध्यान हुन्छ, हाम्रो फोकस गर्नुपर्ने हुन्छ रादर देन इन्डिभिजुअल कम्पोनेन्ट्स। ओके, सो बिलिङ एन्ड रेभेन्यू रिकग्निसन, यो पोइन्ट्सहरु चाहिँ आइक्यानले सजेस्ट नगरेको भए पनि यो पोइन्टहरु चाहिँ हामीले जेनरली हाम्रो प्र्याक्टिकल लाइफमा बुझ्ने तरिकाले नै मैले लेखेको छु, तपाईहरुलाई पनि सजिलो हुनेछ होला। In job costing, billing and revenue recognition can occur at various stages of the project depending on agreement with the client. अब यो जब कस्टिङ भनेको सिम्पली के एउटा इन्डिभिजुअल बेसिसमा हुने कामलाई हामी जब कस्टिङ भन्छौं। यसमा चाहिँ एग्रीमेन्ट भएको अनुसार चाहिँ डिफरेन्ट भेरियस स्टेजेसहरुमा चाहिँ हाम्रो बिलिङ र रेभेन्यू रिकग्निसन हुन सक्छ। तर त्यही ठाउँमा इन कन्ट्र्याक्ट कस्टिङ, बिलिङ एन्ड रेभेन्यू रिकग्निसन often follow a predetermined schedule or milestone based approach, and revenue recognition is typically recognized based on the percentage of completion method. यसले के भन्न खोजेको भन्दाखेरि चाहिँ कन्ट्र्याक्ट चाहिँ अब जहिले पनि प्रिडिटरमाइन्ड हुन्छ, दुईटा पार्टीको बिचमा हुन्छ कन्ट्र्याक्ट जहिले पनि। त्यो कन्ट्र्याक्ट कस्टिङमा चाहिँ जति पनि हाम्रो बिलिङहरु हुन्छ त्यो चाहिँ प्रिडिटरमाइन्ड हुन्छ एउटा माइलस्टोन बेस्डमा भएर, जस्तो आज यति खर्च, एक महिनापछि यति खर्च, 15 दिनपछि यति खर्च। र त्यही ठाउँमा रेभेन्यू रिकग्निसन चाहिँ कसरी हुन्छ भन्दाखेरि डिग्री अफ कम्प्लिसन मेथड, यो पर्सेन्टेज अफ कम्प्लिसन मेथड यो हामी कन्ट्र्याक्ट च्याप्टरमा पनि पढ्नेवाला छौं, त्यही भएर यहाँ कन्फ्युज नहुनु होला। र एकदम बेसिक डिफरेन्सेसहरु छ, ध्यान दिनु होला है। र यो थियो हाम्रो जब कस्टिङ र कन्ट्र्याक्ट कस्टिङको मेजर डिफरेन्सेसहरु। र अब हामी जान्छौं लास्ट डिफरेन्स बिट्विनमा र जुन रहेको छ कस्ट कन्ट्रोल एन्ड कस्ट रिडक्सन। ओके, सो नामबाट नै क्लियर छ कस्ट कन्ट्रोल र कस्ट रिडक्सन, र यसलाई हामी डिफरेन्शिएट गर्छौं अब्जेक्टिभ, नेचर, अप्रोच र ड्युरेसनको आधारमा। र सबभन्दा पहिला यसको अब्जेक्टिभ के हो त? कस्ट कन्ट्रोलको प्राइमरी अब्जेक्टिभ चाहिँ इट इज टु मेन्टेन कस्ट एट अ स्पेसिफिक लेभल अर विदिन अ प्रिडिटरमाइन्ड बजेट। कस्ट रिडक्सनको अब्जेक्टिभ चाहिँ इट इज to permanently lower the overall cost of an organization or a specific process without compromising quality. Cost control
बेसिकली यो सेन्टेन्सले के भन्न खोजेको छ भन्दाखेरि चाहिँ कस्ट कन्ट्रोल भनेको चाहिँ एउटा कुनै पनि स्पेसिफिक लेभल या एउटा प्रिडिटर्माइन्ड बजेट भन्दा चाहिँ त्यो लेभलसम्म मात्र कस्ट लाग्नु पर्यो है। त्यो लेभलसम्म चाहिँ मैले कस्ट मेन्टेन गर्नुपर्छ, त्यो लेभलसम्म मैले कस्ट कन्ट्रोल गर्नुपर्छ भनेर भनेको छ। कस्ट रिडक्सनले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ विथाउट कम्प्रोमाइजिङ द क्वालिटी, कुनै पनि प्रडक्ट अथवा सर्भिस जुन हामी प्रड्युस गर्दैछौँ त्यो त्यसको क्वालिटी कम्प्रोमाइज नगरिकन ओभरअल कस्ट चाहिँ कसरी घटाउन सकिन्छ त, त्यो भनेर त्यो चाहिँ कस्ट रिडक्सनले डिफाइन गरेको छ। नेचर हेरौँ, cost control, it is a proactive and ongoing process that involves monitoring, regulating and managing cost in real time or periodically. यो चाहिँ एउटा ongoing process हो जसले चाहिँ मोनिटर गर्छ कस्ट कन्ट्रोल रहोस् भनेर, कस्ट कहिले मतलब एक्स्ट्रा कस्ट नलागोस् या भनौँ न अब डिफ्रेन्ट एक्सपेन्डिचरहरू धेरै नहोस् भनेर चाहिँ मोनिटर गरेको हुन्छ इन अ रियल टाइम। रियल टाइम भनेको रेगुलर बेसिसमा, पिरियडिकली भनेको चाहिँ टाइम बेसिसमा। ओके, सो कस्ट रिडक्सन भनेको चाहिँ इट इज स्ट्रेटेजिक एन्ड अफ्टन मोर इन्टेन्सिभ प्रोसेस द्याट इन्भल्भ्स अ थोरो एनालाइसिस अफ एन अर्गनाइजेसन्स अपरेसन्स प्रोसेस एन्ड एक्सपेन्सेस। कस्ट रिडक्सन भनेको एउटा स्ट्राटेजी हो जसले चाहिँ एउटा प्रोसेसको थ्रु मतलब एउटा थोरो एनालाइसिस गर्छ अर्गनाइजेसनको प्रोसेस र एक्सपेन्सेसहरूको बारेमा। त्यहाँबाट चाहिँ हामीले कहाँबाट चाहिँ कस्ट मिनिमाइज गर्न सक्छौँ, कस्ट रिड्युस गर्न सक्छौँ, कहाँनिर चाहिँ हामीले कस्ट नगरेर पनि हामीले प्रफिट अथवा हाम्रो काम भइरहेको छ त्यो सबै डिटर्माइन गर्नको लागि एउटा स्ट्राटेजी हो। Approach measure cost control. It emphasizes efficient resource utilization, minimizing waste, optimizing processes, and ensuring that expenditure align with the organization's budgetary constraints. यसले के भन्छ भन्दाखेरि चाहिँ कस्ट कन्ट्रोलले चाहिँ रिसोर्स युटिलाइजेसनहरू वेस्टहरू मिनिमाइज गर्छ र प्रोसेसहरू अप्टिमाइज गरेर के इन्स्योर गर्छ भन्दाखेरि चाहिँ एउटा प्रिडिटर्माइन्ड बजेटसम्म नै एक्सपेन्डिचरहरू भइरहोस् होइन। एउटा बजेट फिक्स गरेको हुन्छ अर्गनाइजेसनले र त्यो बजेटभन्दा बढी कस्ट नलागोस् भनेर चाहिँ काम त्यो हिसाबले काम गरिरहेको हुन्छ कस्ट कन्ट्रोलले। र कस्ट रिडक्सनमा जाउँ, इट मे इन्भल्भ्स इनिसिएटिभ्स सच एज renegotiating supplier contracts, automating processes to reduce labor cost, or outsourcing non-core functions to lower cost providers. यसको अप्रोच कस्ट रिडक्सनको प्राइमरी अप्रोच नै के हो भन्दाखेरि चाहिँ कस्ट रिड्युस गर्नु पर्यो। त्यसको लागि चाहिँ यसले रिनेगोसिएट गर्छ सप्लायरसँग आफ्नो कन्ट्र्याक्ट्सहरूलाई लिएर, मतलब र मटेरियलको प्राइस घटाइदिन या कुनै पनि सब्सिडिजहरू या डिस्काउन्टहरू पाउनको लागि जसले गर्दा चाहिँ कस्ट मिनिमाइज या रिडक्सन हुन्छ है। यसको अप्रोच नै यही हुन्छ। ड्युरेसन, cost control is more short term and focuses on stability. Cost reduction is long term strategy aimed at achieving sustainable cost savings. एकदम क्लियर सेन्टेन्समा लेखिएको छ। कस्ट कन्ट्रोल भनेको चाहिँ सर्ट टर्मको लागि हुन्छ र यसले स्टेबिलिटी, आफ्नो कस्ट चाहिँ धेरै नलागोस् र धेरै नलागोस् भनेर नै फोकस गरेर स्टेबल भएर बसेको हुन्छ। र त्यही ठाउँमा कस्ट रिडक्सन चाहिँ एउटा लङ टर्म स्ट्राटेजी हो जसले चाहिँ के एम गर्छ भन्दाखेरि चाहिँ कस्ट सेभिङ या कस्ट रिडक्सन कसरी चाहिँ सस्टेनेबल कस्ट सेभिङ चाहिँ कसरी होस् भनेर चाहिँ अचिभ एम गरिरहेको हुन्छ। सो यही थियो हाम्रो डिफरेन्सेसहरू। यो 10 मार्क्सको क्वेसन थियो, यो 4वटा क्वेसन्स 2.5 मार्क्स इच क्वेसन इच डिफरेन्सेसले क्यारी गरेको थियो। र यहाँ मैले त 4-4वटा पोइन्टहरू राखेको छु, तर तपाईँहरूले चाहिँ आफ्नो एक्जाम पर्सपेक्टिभबाट हेर्ने भने चाहिँ 3वटा पोइन्ट चाहिँ इनफ नै हुन्छ जस्तो लाग्छ मलाई। त्यही भएर पढ्नु होला, किनभने बाहिर इफ सर्ट नोट्समा नै सोध्यो भने चाहिँ हजुरहरूलाई इजी हुन्छ। ओके, सो लेट्स मुभ अन टु द नेक्स्ट क्वेसन्स। यसमा चाहिँ 2014 जुन 10मा चाहिँ एन्सर क्वेसन्स पनि सोधेको थियो कस्टिङमा, र सबभन्दा पहिलो क्वेसन रहेको छ र यो क्वेसन पनि टोटल 4वटा क्वेसन छ र यसको टोटल वेटेज चाहिँ 10 मार्क्स छ र इच क्वेसन क्यारिज 2.5 मार्क्स। मैले अलि धेरै नै यसमा डिस्क्राइब गरेको छु र तपाईँहरूलाई त्यति सायद नचाहिएला, र जति चाहिएला त्यति नै तपाईँहरू पढेर आफ्नो एक्जाममा त्यति नै उतार्नु होला आफ्नो पेपरमा। Okay, so first measure, what do you mean by perpetual inventory system? State its advantages.
Okay, so perpetual inventory system, also known as continuous inventory system, is a method of tracking inventory levels in real time or near real time as transaction occurs. पर्पेचुअल इन्भेन्ट्री सिस्टम भनेको चाहिँ कन्टिन्युस इन्भेन्ट्री सिस्टम हो, जुन चाहिँ एउटा मेथड अफ ट्र्याकिङ इन्भेन्ट्री लेभल हो। यसलाई नेपालीमा अथवा सिम्पल भाषामा बुझ्ने हो भने चाहिँ आफ्नो इन्भेन्ट्री लेभललाई चाहिँ टाइमली चेक कन्टिन्युसली ट्र्याक गरिराख्ने या चेक गरिराख्ने मेथडलाई नै हामी पर्पेचुअल इन्भेन्ट्री सिस्टम भनेर भन्छौँ। जब जब ट्रान्ज्याक्सन अकर हुन्छ त्यति त्यति बेला हामी आफ्नो के भन्छ इन्भेन्ट्री लेभलहरू चेक गर्दै जान्छौँ भने चाहिँ त्यसलाई हामी पर्पेचुअल इन्भेन्ट्री सिस्टम भन्न सक्छौँ। सम अफ इट्स एडभान्टेजेस, पर्पेचुअल इन्भेन्ट्री सिस्टमको एडभान्टेजहरू के हुन सक्छ त? ओके, सो सबभन्दा पहिला रियल टाइम भिजिबिलिटी. It provides the ability to have an accurate real-time view of inventory levels. These help businesses make informed decision about reordering, pricing, and production. रियल टाइम भिजिबिलिटीको मतलब के रहेछ भन्दाखेरि चाहिँ यो रियल टाइम भिजिबिलिटीको कारणले चाहिँ बिजनेसेसहरूलाई चाहिँ आफ्नो प्रडक्टहरू इन्भेन्ट्रीहरू रिअर्डर गर्न, त्यसको प्राइसिङ गर्न या प्रडक्सन गर्ने कि नगर्ने डिसिजनहरू गर्न चाहिँ हेल्प गर्दो रहेछ। र यसले चाहिँ रियल टाइम भिजिबिलिटी चाहिँ एबिलिटी प्रोभाइड गर्दो रहेछ टु हेभ एन एक्युरेट रियल टाइम भ्यू अफ इन्भेन्ट्री लेभल्स। ओके, सो next point रहेको छ better cost control. Perpetual inventory system provides better cost control because they allow for the tracking of the cost of goods sold with each sale. This information is crucial for cost analysis. As sentence यति clear छ, perpetual inventory system ले चाहिँ better cost control provide गर्छ, किनभने यसले चाहिँ कस्ट अफ गुड्स सोल्डको ट्र्याकिङ गर्न हेल्प गर्छ विथ इच सेल। जति बेला सेल भयो त्यतिखेर नै कस्ट अफ गुड्स सोल्डको ट्र्याकिङ गर्न हेल्प गर्छ र यसले गर्दा चाहिँ कस्ट एनालाइसिसमा हेल्प हुन्छ। Improved accuracy. Since transactions are recorded as they happen, there is less chance of errors in inventory tracking. This can reduce the risk of stockouts, overstocking, and associated costs. Transactions are recorded as they happen. मतलब हामीले पढ्दै त्यो पर्पेचुअल इन्भेन्ट्री सिस्टममा चाहिँ जति जति बेला हाम्रो के भन्छ ट्रान्ज्याक्सन अकर हुन्छ त्यति त्यति बेला हाम्रो के भन्छ रेकर्ड्सहरू हामी रेकर्ड गर्छौँ हैन। त्यतिखेर चाहिँ देयर इज लेस चान्स अफ एरर्स इन इन्भेन्ट्री ट्र्याकिङ। इन्भेन्ट्री ट्र्याक गर्न, इन्भेन्ट्री चेक गर्न चाहिँ त्यतिखेर लेस चान्स अफ एरर हुन्छ र दिस क्यान रिड्युस द रिस्क अफ स्टक आउट्स, ओभर स्टकिङ एन्ड एसोसिएटेड costs. Some other advantages are timely recording, enhanced fraud detection, reduced physical counts, accurate financial reporting, scalability. The next question रहेको छ, discuss briefly the treatment of overtime in cost accounting. The treatment of overtime is as follows. Causes of overtime. When overtime is due to customer request, यदि हामीलाई कस्टमरले रिक्वेस्ट गरेको छ उसको प्रडक्टलाई कस्टमाइज गर्न या त्यो प्रडक्टमा अझै केही काम गर्न भने चाहिँ इट इज यसको ट्रिटमेन्ट चाहिँ के हुन्छ भन्दाखेरि द ओभरटाइम प्रिमियम इज चार्ज टु कस्टमर इटसेल्फ। त्यो कस्टमरले तिर्ने पैसामा हामी त्यो ओभरटाइमको खर्च पनि चार्ज गर्ने छौँ। नेक्स्ट पोइन्ट रहेको छ, when overtime is due to abnormal reasons. एबनर्मल रिजन्सले गर्दाखेरि चाहिँ ओभरटाइम भइरहेको छ भने चाहिँ त्यो ओभरटाइम प्रिमियमलाई हामीले पिएल अकाउन्टमा गएर चार्ज गर्छौँ। when overtime is regular or permanent in nature, हैन। जस्तो ओभरटाइम चाहिँ कुनै पनि फ्याक्ट्रीमा चाहिँ ओभरटाइम चाहिँ रेगुलर जस्तै भइसकेको छ या पर्मानेन्ट जस्तै भइसकेको छ भने चाहिँ त्यतिखेर ओभरटाइम प्रिमियम इज युज टु इन्फ्लेट द नर्मल वेज रेट। नर्मल वेज रेटलाई इन्फ्लेट गर्न ओभरटाइम प्रिमियमको युज हुनेछ। इरेगुलर ओभरटाइमको मिड प्रोडक्सन डिमान्ड, यसमा चाहिँ ओभरटाइम इज चार्ज टु फ्याक्ट्री ओभरहेड। सबभन्दा पहिला ओभरहेड के हो त्यो पनि हेरौँ हामी। ओभरहेड भनेको चाहिँ यदि कुनै पनि वर्करले नर्मल टाइमभन्दा बढी काम गर्छ या नर्मल टाइमभन्दा अझै उतापट्टि भनौँ न बियोन्ड द नर्मल टाइम गएर काम गर्छ भने चाहिँ त्यसलाई हामी ओभरटाइम भन्छौँ। र एज पर लेबर एक्ट 2074, 8 hours a day and 48 hours a week is treated as normal time. As per Labor Act 2074, overtime wage is 150% of normal wage. The June to extra 50% is known as overtime premium. Let's move on to question number 3.
क्वेसन पढ्न सक्नुहुन्छ हजुरहरूले। बोनस पेड अन्डर द हार्डसिप प्लान विथ बोनस एट 50% for the time saved equals the bonus paid under the roll system. When will this statement hold good? यसको मतलब यो चाहिँ एउटा म्याथमेटिकल क्वेसन जस्तो देखिन्छ र म्याथमेटिकल क्वेसन भए पनि यो एलएचएस इक्वल टु आरएचएस प्रुभ गर्नेवाला क्वेसन हो। सो सबभन्दा पहिला अब हामी हेरौँ हालसे प्लानमा बोनस कसरी दिन्छ त। बोनस हामीले कसरी क्यालकुलेट गर्छौँ भन्दाखेरि हालसे प्लानमा स्ट्यान्डर्ड रेट इन्टु टाइम सेभ इन्टु 50%। टाइम सेभ भनेको टाइम अलाउड माइनस टाइम टेकन भनेर हामी बुझ्न सक्छौँ। र बोनस अन्डर रोल प्लान स्ट्यान्डर्ड रेट इन्टु टाइम सेभ इन्टु टाइम टेकन बाई टाइम अलाउड। अब यो दुईटा इक्वेसन्सहरू जब हामी इक्वेट गर्छौँ त्यतिखेर अब हामीले सोधेको छ कतिखेर चाहिँ यो दुवै इक्वल हुन्छ हैन। त्यही भएर हामीले बोनस अफ हालसे प्लान इक्वल्स टु बोनस अफ रोल प्लान गरेर कतिखेर चाहिँ इक्वल हुन्छ भनेर हामी निकाल्न गइरहेको छौँ। र तपाईँहरूले देख्न सक्नुहुन्छ क्यालकुलेसनहरू यो कमन फ्याक्टर स्ट्यान्डर्ड रेट इन्टु टाइम सेभ दुवै साइडबाट क्यान्सल आउट भएको छ र टाइम टेकन बाई टाइम अलाउड इक्वल्स टु 50% हामी हेर्न सक्छौँ। देयरफोर when the time taken to perform a job is 50% of time allowed, the bonus under halse and roll plan is equal. के बुझ्न सकिन्छ भन्दाखेरि चाहिँ जब चाहिँ 50% अफ टाइम अलाउ चाहिँ लिएको हुन्छ कुनै पनि लेबरले जब पर्फर्म गर्नको लागि त्यतिखेर बोनस अन्डर हालसे एन्ड रोल प्लान इज इक्वल। र यो कन्डिसन सेटिस्फाई हुन चाहिँ अथवा यो जुन हामीले प्रुभ गऱ्यौँ यो प्रुभ हुनलाई दुईटा कन्डिसन चाहिँ मेट हुनैपर्छ। सबभन्दा पहिला स्ट्यान्डर्ड टाइम चाहिँ प्रिडिटरमाइन गर्नु पर्यो। अब जस्तो एउटाको स्ट्यान्डर्ड टाइम चाहिँ 8 घन्टा अर्को स्ट्यान्डर्ड टाइम चाहिँ 10 घन्टा भनेर हुनु भएन। दुवैको स्ट्यान्डर्ड टाइम चाहिँ पहिलेदेखि प्रिडिटरमाइन्ड हुनु पर्यो हैन। र त्यसपछि चाहिँ वर्करको एक्चुअल टाइम वर्करले जति टाइम काम गरेको हुन्छ त्यो चाहिँ स्ट्यान्डर्ड टाइम भन्दा कम हुनु पर्यो। सो अब हामी त्यो एन्सर क्वेसन्सको लास्ट क्वेसन्समा छौँ। एक्सप्लेन द कन्सेप्ट अफ की फ्याक्टर। की फ्याक्टर हामी मार्जिनल कस्टिङ अथवा कस्ट भोल्युम प्रफिट सिभिपी एनालाइसिस भन्ने च्याप्टरमा पनि पढ्छौँ। सो लेट्स गेट अन टु दिस। The concept of key factor plays a crucial role in decision making, particularly in the context of CVP analysis. The key factor, also known as the limiting factor, refers to the resource or factor that restricts a company's ability to produce or sell more of its products or services. Key factor भनेको चाहिँ एउटा लिमिटिङ फ्याक्टर हो जसले चाहिँ रिसोर्स या फ्याक्टरहरूलाई रिफर गर्छ जसले गर्दा चाहिँ कम्पनीको एबिलिटी टु प्रड्युस अर सेल प्रोडक्सन गर्ने या सेल गर्ने एबिलिटी चाहिँ रेस्ट्रिक्ट गरिदिएको हुन्छ। ओके सो की फ्याक्टरको के क्यारेक्टरिस्टिक्सहरू हेरौँ। इट कन्स्ट्रेन्ट्स प्रोडक्सन अर सेल्स एन्ड एक्ट्स एज अ बोटलनेक इन द प्रोडक्सन प्रोसेस अर लिमिटिङ फ्याक्टर इन कम्पनीज क्यापेसिटी। एकदम क्लियर छ, माथि डिफाइन गरेकै कुरा हो। It is resource based such as labor, machine hour, raw material or even market demand. Key factor जहिले पनि resource based हुन्छ। की फ्याक्टर भनेको या त लेबर हुन्छ या त मसिन आवर हुन्छ या त र मटेरियल हुन्छ या इभन मार्केट डिमान्ड पनि हुन सक्छ एसेट्रा अरू पनि डिफ्रेन्ट सोर्सेसहरू रिसोर्सहरू हुन सक्छ। की फ्याक्टरको इम्पोर्टेन्सहरू पनि हेरौँ है त। की फ्याक्टरको इम्पोर्टेन्स के हो भन्दाखेरि सेल्स एन्ड प्रोडक्सन प्लानिङ जस्तो कति प्रोडक्सन गर्न सकिन्छ, मेरो की फ्याक्टरले कतिसम्म प्रोडक्सन गर्ने अनुमति दिएको छ त्यो हेर्न सक्छौँ। त्यसपछि प्राइसिङ स्ट्राटेजिजहरू पनि यसले डिटरमाइन गर्न हेल्प गर्छ। त्यसपछि इट हेल्प्स इन मेक भर्सेस बाई डिसिजन मेकिङ। मेक भर्सेस बाई पनि हामी मार्जिनल कस्टिङ अथवा सिबिपी एनालाइसिसमा नै पढ्छौँ र यसले की फ्याक्टरले चाहिँ मेक भर्सेस बाई डिसिजन मेकिङमा पनि हेल्प गरेको हुन्छ। इन्भेस्टमेन्ट डिसिजनमा त अभियसली की फ्याक्टरको इम्प्याक्ट पर्ने नै भयो। सो 2014 जुन अटेम्पमा कस्टिङबाट सोधिएको यो लास्ट थ्योरी क्वेसन हो र यसले क्वेसन पढौँ। एक्सप्लेन इकोनोमिक अर्डर क्वान्टिटी, वाट आर द इम्प्लिकेसन्स अफ इकोनोमिक अर्डर क्वान्टिटी इन प्रपर इन्भेन्ट्री म्यानेजमेन्ट। ओके सो इकोनोमिक अर्डर क्वान्टिटी भनेको चाहिँ एउटा इन्भेन्ट्री म्यानेजमेन्ट टेक्निक हो जसले चाहिँ अर्गनाइजेसन्सहरूलाई चाहिँ अप्टिमल अर्डर क्वान्टिटी डिटरमाइन गर्नलाई हेल्प गर्छ। जस्तो फर इक्जाम्पल जस्तो म चाहिँ कपडाको बिजनेस गर्छु हैन र मेरो गोदाममा चाहिँ कति कपडा छ भनेर कति कपडा छ र अब फर इक्जाम्पल अब दसैँ आउँदैछ
मेरो सेयर बढ्नेवाला छ, मेरो पास्ट ट्रेड अनुसार मेरो सेयर बढ्नेवाला छ भने चाहिँ मैले कति कति इन्भेन्ट्री चाहिँ एकचोटिमा अर्डर गर्दा या कति इन्भेन्ट्री चाहिँ अर्डर गर्दा मलाई इकोनोमिक हुन्छ या बेनिफिट हुन्छ या मलाई घाटा लाग्दैन भन्ने कुरा चाहिँ इकोनोमिक अर्डर क्वान्टिटीले डिटरमाइन गर्न हेल्प गर्छ। द प्राइमरी गोल अफ economic order quantity is to minimize total inventory cost while ensuring that a business can meet customer demand effectively. Same. यसमा चाहिँ अब मैले भर्खरै भनेको जस्तै इकोनोमिक अर्डर क्वान्टिटीको प्राइमरी गोल के हो भन्दाखेरि चाहिँ इन्भेन्ट्री कस्ट चाहिँ मिनिमाइज गर्ने कसरी गर्ने भन्दाखेरि चाहिँ त्यस्तो लेभल चाहिँ पत्ता लगाउनु, त्यस्तो लेभल अथवा त्यस्तो हामीलाई लेभल डिटरमाइन गरेर दिने जुनमा चाहिँ हामीले कस्टमरको डिमान्ड पनि एफेक्टिभली मिट गर्न सक्छौँ र त्यहाँ हाम्रो एक्स्ट्रा केही कस्ट पनि लागिरहेको हुँदैन। म्याथमेटिकली यसको फर्मुला हेर्ने हो भने इकोनोमिक अर्डर इक्वल्स टु रूट अन्डर 2a by c। यसमा धेरै चिन्ता लिनु पर्दैन। भनेको चाहिँ अर्डरिङ या सेट अफ कस्ट पर अर्डर एउटा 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 अर्डर गर्दाखेरि कति कस्ट लाग्छ त भन्ने कुरा, अर्डरिङ कस्ट कति लाग्छ भनेर हेर्न सक्छौँ। र सी भनेको होल्डिङ कस्ट या क्यारिङ कस्ट पर युनिट पर इयर। Okay, so implications of EOQ in proper inventory management. Implications भनेको चाहिँ indications अथवा हिन्ट EOQ ले चाहिँ कसरी चाहिँ इन्डिकेट गर्छ प्रपर इन्भेन्टरी म्यानेजमेन्टमा भन्दाखेरि चाहिँ सबभन्दा पहिला कस्ट रिडक्सन। इकोनोमिक अर्डर क्वान्टिटी हेल्प्स मिनिमाइज टोटल इन्भेन्टरी कस्ट by finding the ideal order quantity that balances holding cost and ordering cost। अघि पढे जस्तै अघि हामीले माथि हेरेको जस्तै इकोनोमिक अर्डर क्वान्टिटीले चाहिँ आइडियल अर्डर क्वान्टिटी फाइन्ड गर्न हेल्प गर्छ जसले गर्दा चाहिँ हाम्रो क्यारिङ कस्ट र अर्डरिङ कस्ट चाहिँ ब्यालेन्स भएर बस्छ। अप्टिमाइज इन्भेन्टरी लेभल्स। इकोनोमिक अर्डर क्वान्टिटी हेल्प्स टु मेन्टेन अप्टिमल इन्भेन्टरी लेभल रिड्युसिङ द रिस्क अफ ओभरस्टकिङ अर अन्डरस्टकिङ। अब हेर्नुहोस् यसमा चाहिँ इकोनोमिक अर्डर क्वान्टिटीले चाहिँ रिस्क अफ ओभरस्टकिङ हाम्रो इन्भेन्ट्री कस्ट धेरै नलागोस्, ओभरस्टकिङले गर्दा धेरै इन्भेन्ट्री ल्यायो भने हाम्रो इन्भेन्ट्री स्टोरेजको कस्ट धेरै लाग्न सक्छ, त्यो रिस्कलाई कम गर्न। र अन्डरस्टकिङ भनेको चाहिँ यदि हाम्रो इन्भेन्ट्री कम छ हाम्रो त्यो डाइरेक्ट इम्प्याक्ट सेल्समा जान्छ, सेल्स घट्छ, त्यही भएर त्यो रिस्कहरू रिड्युस गर्न चाहिँ EOQ ले हामीलाई हेल्प गर्छ। इम्प्रुभ क्यास फ्लो। EOQ हेल्प्स इन म्यानेजिङ क्यास फ्लो इफेक्टिभली बाइ रिड्युसिङ द अमाउन्ट टाइड अप इन एक्सेस इन्भेन्ट्री। यसलाई सिम्पली के बुझ्न सक्छौँ भन्दाखेरि चाहिँ कुनै पनि इन्भेन्ट्री हामीले स्टोर गर्नको लागि कुनै पनि इन्भेन्ट्री हामीले अर्डर गर्छौँ भने हामीले हाम्रो क्यास त्यहाँनिर अब क्यास दिनुपर्ने हुन्छ, किन्नुपर्ने हुन्छ सामान। त्यही भएर चाहिँ एउटा आइडियल लेभलमा गएर हामीले इन्भेन्ट्री अर्डर गऱ्यो भने हाम्रो एक्सेस क्यास चाहिँ हाम्रो टाइड अप हुँदैन, हाम्रो एक्सेस क्याससँग चाहिँ टाइड अप हुँदैन र त्यसले गर्दा चाहिँ हाम्रो क्यास फ्लोमा एकदम इम्प्रुभमेन्ट आएको देखिन्छ। अर्को छ रिड्युस्ड स्टोरेज कस्ट। Inventory turnover. YouTube encourages faster inventory turnover, which can free up resources for other investment and reduce the risk of obsolescence। एकदम क्लियर भाषामा नै लेखिएको छ। YouTube ले चाहिँ इन्भेन्टरी टर्नओभरलाई फास्ट गर्छ र जसले गर्दा चाहिँ रिसोर्सहरू फ्री अप हुन्छ अदर इन्भेस्टमेन्टको लागि र यसले चाहिँ रिस्क अफ obsolescence पनि रिड्युस गर्छ। सो आई होप हजुरहरूले यो क्लास इन्जोय गर्नुभयो होला र यो थ्योरी इन्जोय गर्नुभयो होला, बुझ्नुभयो होला होइन। र अगाडि पनि आउने दिनहरूमा यसरी नै डिफ्रेन्ट सब्जेक्टको थ्योरीहरू पास्ट अटेम्पमा सोधिएको थ्योरीहरू म यसरी नै कभर गर्दै जानेछु। त्यही भएर च्यानललाई हेरेरै बस्नु होला है। सो थ्याङ्क यू भेरी मच। आजको लागि यति नै र आई होप सबैजनाले इन्जोय गर्नु होला, बुझ्नुभयो होला र हेर्दै गर्नु होला नोबल क्लासेस।